विश्वको सबैभन्दा ठूलो देश रुस, जसको एउटा शहर मुख्य भूमिबाट 663 किलोमिटर पश्चिममा अवस्थित छ, त्यो पनि आफ्नो मुख्य भूमिको सीमाभन्दा बाहिर। यसलाई कालिनिनग्राद भनिन्छ। रुसका लागि यो शहर निकै महत्त्वपूर्ण छ, किनकि रुसको यही शहरका कारण नेटोका सबै सदस्य देशहरू डराउँछन्। त्यसैले कालिनिनग्राद शहर राजनीतिक, आर्थिक र सैन्य रूपमा रुसका लागि निकै महत्त्वपूर्ण शहर हो। विगत 1 वर्षदेखि चलिरहेको रुस युक्रेन युद्धमा नेटो देशहरूलाई रोक्न कालिनिनग्राद रुसका लागि निकै महत्त्वपूर्ण शहरका रूपमा उभिएको छ। वास्तवमा कुनै समय यो शहर जर्मनीको हिस्सा थियो, तर आज यो शहर रुसको अधीनमा छ। अहिले कालिनिनग्रादमा 90% भन्दा बढी जनसङ्ख्या रुसी छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय जर्मनीको अधीनमा रहेको कालिनिनग्राद कसरी रुसको कब्जामा पुग्यो, आखिर किन रुसका लागि कालिनिनग्राद शहर निकै महत्त्वपूर्ण छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। जसरी अमेरिकाका लागि अलास्का उसको राज्य हो, ठिक त्यसै गरी रुसका लागि कालिनिनग्राद उसको एउटा शहर हो। अमेरिकालाई आफ्नो राज्य अलास्का पुग्नका लागि क्यानाडा भएर जानुपर्ने हुन्छ, तर रुस बाल्टिक सागर भएर सजिलैसँग कालिनिनग्राद शहर पुग्न सक्छ। यो शहर लगभग 800 वर्ष पुरानो हो। सुरुवाती दिनमा यो शहरमा फरक राजाहरूले शासन गरेका थिए। कुनै समय यो शहर जर्मनीको हिस्सा थियो। त्यतिबेला यो शहर जर्मन सेनाको नियन्त्रणमा थियो। यो सम्पूर्ण क्षेत्रलाई त्यतिबेला कोइनिङ्सबर्ग भनिन्थ्यो। सन् 1255 उत्तरी क्रुसेडको समयमा ट्युनिस नाइट मार्फत पुरानो पर्सियामा यो बस्ती बसाइएको थियो। जर्मनीको पुरानो नाम प्रसिया थियो र पुरानो प्रसियाको बोहेमियाका राजा ओटोकर द्वितीयको सम्मानमा यो शहरको नाम कोनिग्सबर्ग राखिएको थियो। भौगोलिक अवस्थितिका हिसाबले सन् 1525 देखि 1701 सम्म यो शहर सम्पूर्ण प्रसियाको राजधानी पनि थियो। त्यसपछि सन् 1701 मा बर्लिन शहरलाई जर्मनीको राजधानी बनाइयो, जुन आज पनि जर्मनीको राजधानी हो। दोस्रो विश्वयुद्धभन्दा पहिलेसम्म यो जर्मनीको पूर्वी भागको सबैभन्दा ठूलो शहर थियो, तर सन् 1944 मा मित्र राष्ट्रहरूको बम आक्रमणका कारण तहस-नहस भयो। त्यसपछि सन् 1945 मा कोग्निसबर्गको लडाईँका क्रममा सोभियत सङ्घले यो शहरलाई अझै नोक्सान पुर्यायो र सन् 1945 अप्रिल 9 मा सोभियत सङ्घले यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लियो। दोस्रो विश्वयुद्ध समाप्त भएपछि सन् 1945 मा नै पोस्टड्याम सम्झौता भयो। त्यो सम्झौता अनुसार यो शहरलाई सोभियत सङ्घको अधीनमा राखियो। सन् 1946 मा क्रान्तिकारी मिखाइल कालिनिनको सम्मानमा त्यो शहरको नाम फेरेर कालिनिनग्राद राखिएको हो। त्यसको 1 वर्षपछि सन् 1947 मा सोभियत सङ्घले त्यहाँ रहेका सम्पूर्ण जर्मन नागरिकलाई शहर छोड्ने आदेश दियो। त्यसपछि धेरैजसो जर्मनहरूले कालिनिनग्राद शहर छोडे। जर्मनहरू त्यहाँबाट गएपछि सोभियत सङ्घले रसियनहरूलाई ल्याएर त्यस क्षेत्रमा बसोबास गराउन थाल्यो। त्यसकारण यहाँ अहिले 90% रुसी जनसङ्ख्या छ। यहाँ केही युक्रेनी, बेलारसियन, लिथुआनियन र केही जर्मन पनि रहेका छन्। यो शहर बाल्टिक सागरको किनारामा रहेको हुनाले यसको भू-राजनीतिक महत्त्व धेरै छ। यसकारण सुरुवातदेखि नै सोभियत सङ्घले कालिनिनग्रादलाई सैन्यकरण गर्न थालेको थियो, तर सन् 1991 मा सोभियत सङ्घ विघटन भएपछि यो शहरमा रुसले अधिकार जमायो र अहिलेसम्म पनि यसमा रुसकै अधिकार छ। त्यसैले धेरैजसो मानिस अहिले पनि यसलाई लिटिल रसिया भन्ने गर्दछन्। यो शहरमा अहिलेसम्म पनि प्राचीन जर्मनीका भवनहरू र कलाकृति देख्न पाइन्छ। तर जे भए पनि आजको समयमा कालिनिनग्राद रुसका लागि निकै महत्त्वपूर्ण शहर हो। सन् 1991 मा सोभियत सङ्घ टुक्रिएपछि त्यसबाट अलग भएका देशहरूलाई नेटोले तीव्र रूपमा आफ्ना सदस्य बनाउन थालेको थियो। सन् 2004 मा सोभियत सङ्घको हिस्सा रहेका लात्भिया, लिथुआनिया र एस्टोनिया पनि नेटोमा आबद्ध भएका थिए। त्यसकारण रुस वर्तमान समयमा चारैतिरबाट नेटोका सदस्य देशहरूले घेरिएको छ। तर रुसले कालिनिनग्रादमा आफ्नो सैनिक क्षमता भने निकै विस्तार गरेको छ। यति मात्रै होइन, कालिनिनग्राद शहरमा रुसका 2 ठूला सैन्य आधार शिविरहरू बाल्टिक्स बेस र चकालोस्क बेस रहेका छन्। बाल्टिक्स बेसमै रुसको नौसेना शिविर पनि रहेको छ। उता चकालोस्कमा रुसका नौसेना र हवाई सेना दुवै आधार शिविर रहेका छन्। बाल्टिक सेनामा रुसले 600 वटा ठूला जङ्गी जहाज तैनाथ गरेको छ भने चकालोस्क बेसमा ठूलो सङ्ख्यामा हेलिकप्टर र 500 एयरक्राफ्ट क्यारियर तैनाथ गरेको छ। यसका साथै रुसका 2 देखि 5 लाख सेना पनि यही शहरमा तैनाथ गरिएको छ।
यही क्षेत्रमा रुसले परमाणु आक्रमण गर्न सक्ने 24 देखि 30 वटा स्कन्दर मिसाइल र केही हाइपरसोनिक मिसाइल पनि तैनात गरेको छ। ती मिसाइलको क्षमता 500 देखि 1000 किलोमिटरसम्मको छ। अर्थात् रुसको यो मिसाइल आक्रमणको इलाकाभित्र पोल्यान्ड, जर्मनी, युक्रेन सहित सम्पूर्ण मध्य तथा उत्तरी युरोप पर्छ। यसका साथै यहाँ रहेको बाल्टिक्स बन्दरगाह रुसको एकमात्र यस्तो बन्दरगाह हो जुन वर्षभरि बरफले ढाकिँदैन। त्यसैले आफ्ना नौसेना सजिलैसँग परिचालन गर्नका लागि पनि रुसका लागि यो सहर निकै महत्त्वपूर्ण छ। यहाँबाट रुसले आफूलाई आवश्यक पर्ने सामान पनि सहज रूपमा मुख्य भूमि समक्ष पुर्याउन सक्छ। यसबाहेक कालिनिनग्राद रुसका लागि धेरै महत्त्वपूर्ण हुनुको अर्को कारण हो यो क्षेत्र सुवाल्की ग्याप नजिकै रहेको छ। 65 किलोमिटर लामो जमिनको यो टुक्राले कालिनिनग्रादलाई बेलारुससँग जोड्दछ। तर यो ग्याप अर्थात् जमिनको टुक्रा नेटो सदस्य पोल्यान्ड र लिथुआनियाको बीचमा रहेको छ। यही सुवाल्की ग्याप भएर रुसी रेल बेलारुस हुँदै कालिनिनग्रादसम्म पुग्ने गर्दछन्। त्यसमा सधैँ रुसका सामान ओसार्ने गरिन्छ। यदि यो मार्ग बन्द हुने हो भने जाडोको समयमा रुससम्म सामान ढुवानी गर्न धेरै कठिन हुनेछ, किनकि जाडो मौसममा रुसका अन्य बन्दरगाहमा बरफ जम्ने गर्दछ। त्यसकारण जाडोको मौसममा आफ्ना सामान आयात निर्यात गर्न रुसका लागि यही बन्दरगाह नै छोटो मार्गका लागि अन्तिम विकल्प हो। त्यसो त अन्य मार्गबाट पनि रुसको राजधानी मस्कोसम्म सामान पुर्याउन नसकिने होइन, तर ती मार्गहरूमा धेरै समय लाग्ने गर्दछ। यदि रुसले यो सुवाल्की ग्याप कब्जा गर्यो भने लिथुआनिया, स्टोनिया र लात्भियासँग पोल्यान्डको सम्पर्क विच्छेद हुनेछ। बेलारुस रुसको परम मित्र हो। त्यसैकारण धेरै अमेरिकी विशेषज्ञहरू नेटो देशहरूसँगको युद्धको समयमा कालिनिनग्राद सहरको भौगोलिक स्थितिका कारण रुसी सेना बलियो हुने दाबी गर्छन्, किनकि कालिनिनग्रादमा आफ्ना धेरै सैन्य आधार शिविर भएका कारण रुसले नेटो सदस्यहरूलाई बाल्टिक सागरमा प्रवेश गर्न रोक्न सक्छ। यसका साथै युरोपेली देशमा मिसाइल आक्रमणका लागि पनि कालिनिनग्राद उत्कृष्ट स्थान साबित हुनेछ। रुसका लागि कालिनिनग्राद सैनिक हिसाबले मात्रै महत्त्वपूर्ण नभएर आर्थिक रूपले पनि धेरै नै महत्त्वपूर्ण मानिन्छ। रुसले कालिनिनग्रादमा लगानी गर्ने व्यापारीहरूसँग थोरै मात्र कर लिने गर्दछ। त्यसकारण कालिनिनग्राद रुसका लागि सबैभन्दा महत्त्वपूर्ण सहरहरूमध्येको एक हो। यति मात्रै होइन, चीन र युरोप बीचको व्यापारिक मार्गका हिसाबले पनि कालिनिनग्राद निकै महत्त्वपूर्ण बन्दरगाह बनेको छ। वर्तमान समयमा चीन र युरोप बीच सामान ढुवानी गर्न सुरु गरिएको ब्लक ट्रेन सेवाका लागि कालिनिनग्राद सबैभन्दा महत्त्वपूर्ण स्थान बनेर उभिएको छ। हालसालै युरोपको देश नर्वेबाट सामान लिएर चीनसम्म पुग्ने रेल सेवा पनि सुरु गरिएको छ। उक्त रेल नर्वेबाट कालिनिनग्राद पार गरेर बाल्टिक देश रुस हुँदै चीनसम्म पुग्ने गर्दछ। नर्वेबाट चीन पुग्न उक्त रेललाई मात्र 16 दिन लाग्छ, जबकि समुद्र मार्ग भएर चीन पुग्न 40 देखि 45 दिनसम्म लाग्न सक्छ। सिधा भन्नुपर्दा अहिले रुसले युक्रेन युद्धका लागि आवश्यक पर्ने प्राय सामान कालिनिनग्राद बन्दरगाहबाट नै ल्याउने गरेको छ। यति मात्रै होइन, कालिनिनग्राद रुसको सबैभन्दा ठूला औद्योगिक केन्द्रहरूमध्ये एक हो। दि फर्म सिक्रेट नामक पत्रिकाले सन् 2012, 13 र 14 मा कालिनिनग्रादलाई रुसको सबैभन्दा स्तरीय सहरका रूपमा चित्रण गरेको थियो। साथै सन् 2019 मा राज्यद्वारा प्रकाशित शहरी पर्यावरण सूचाङ्कमा यो सहर 5औं नम्बरमा परेको थियो। रुसका सबैभन्दा राम्रा पर्यटकीय स्थलहरूमा पनि कालिनिनग्राद पर्दछ। सन् 2008 मा रुसले यो सहरलाई हङकङ जसरी विकसित गर्ने घोषणा गरेको थियो। रुस युक्रेन युद्ध सुरु भएपछि लिथुआनियाको सरकारले कालिनिनग्रादबाट रुस जाने रेल रोक्ने प्रयास गरेको थियो। त्यसपछि रुसले लिथुआनियालाई गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दियो। रुसको त्यो धम्कीपछि लिथुआनियाले रेल आवत जावत गर्न दिएको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।